हेलो नमस्कार सबैलाई, आज फ्राइडे मे 3, 2024। आज हामी मेलबर्न जाँदैछौँ। अब हाम्रो तयारी लगभग पुरा भइसकेको छ। मेलबर्न गइसकेपछि हामी त्यहाँ बेन्डिगो सायद हुँदै मेलबर्न जाने प्लान रहेको छ। त्यसपछि हामी उता जिलङ पनि जानेछौँ। त्यो सँगसँगै अरू त्यहाँ विभिन्न ठाउँहरूको अवलोकन गर्ने हाम्रो प्लान बनेको छ। छोरी पनि एक्साइटेड छिन् मेलबर्न जानको लागि, सबैजना एक्साइटेड। होपफुली सबै राम्रो हुन्छ होला। विल सी यु देयर इन मेलबर्न। हाम्रो चाहिँ 5 डेजको ट्रिप हो यो मेलबर्न चाहिँ, र आज हामी स्पेसल गरी दाईको घरमा छौँ, अहिले दीपक दाईको घरमा, मोनी पोन्ड्स भन्ने ठाउँमा। यसमा चाहिँ हामी आजको हाम्रो प्लान चाहिँ सबैजना फ्यामिली मिलेर घरमै बारबिक्यू गर्ने, रमाइलो गर्ने प्लान छ। र चाहिँ हामीसँग रमाइलो गर्नेमा, रमाइलो गर्नको लागि साथ दिनको लागि हाम्रो रमेश बिसी दाजु पनि हुनुहुन्छ हामीसँग। मेरो दाई हुनुहुन्छ, नवीन दाई हुनुहुन्छ, अनि उज्जवल भाइ, अनि दीपक हाम्रो बोस, दीपक दाजु हुनुहुन्छ, उहाँ बोस उहाँ हुनुहुन्छ। यस्तो गरेर यसमा चाहिँ यसमा साथसाथैमा साथ दिँदै हुनुहुन्छ मेरो गरेर बहिनी, भाउजू, मम्मी र छोरीहरू, अनि उता चाहिँ अर्को दाजु र अर्को खसीको सरसफाई गर्दै हुनुहुन्छ। अनि यसमा चाहिँ हामी आगो बालेर मेलबर्नको वेदर चाहिँ आज एकदमै पर्फेक्ट छ होइन, बेस्ट छ, र तैपनि आगो बालेर यसमा सुन्न सुगन्धित बनाउँदैछौँ। र आशा छ हाम्रो यो अब 3-4 डेज चाहिँ होइन एकदमै फन्टास्टिक र दामी हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेको। र स्पेसल गरी यो हाम्रो चाहिँ मेलबर्नको ब्लग हो, सबैजनाले राम्रोसँग हेरिदिनु होला, लाइक सेयर र सब्सक्राइब गर्नु नबिर्सनु होला। दिनेश प्रोडक्सन। आज हामी चाहिँ अस्ट्रेलियाको मणिपुरमा छौँ, यो दीपकजीको निवासमा। र आज एउटा यस्तो राम्रो ओकेजन पनि भएको छ, हाम्रो विकेन्डको बेला, त्यसपछि चाहिँ एडिलेडबाट दीपकजीको मामा, माइजू, बहिनी, ज्वाइँहरू सबै उपस्थित भएको, अनि यहाँ परिवारमा पनि भाइ अनि नवीनजी सबै उपस्थित भएको हुनाले आज म वास्तवमा यो विकेन्ड भएको हुनाले मजाले सुत्ने उसमा मुडमा थिएँ। बिहान एकैचोटि फोन आएर ल खसी लिन जाने भनेपछि हामी रमाइलोको लागि फार्ममा गयौँ, अनि यहाँको सिस्टमअनुसार फार्मबाट हामीले चाहिँ खसी ल्यायौँ। पृष्ठभूमिमा हाम्रो खसीहरू उता भाइहरूले चाहिँ नवीनजीहरू काट्दै हुनुहुन्छ, र मौसम चिसो चिसो छ, अनि साँच्चै यो हामीले नेपालको बसाइ जस्तो अब यहाँ यो परदेशमा पनि यो आफ्नो देश जस्तो भान भएको छ, र एकदमै खुसी। अनि आजको अब यो बल्ल रमाइलो सुरु हुँदैछ, काटकुट सुरु हुँदैछ, अब भुटबाट सुरु हुन्छ, त्यसपछि साँच्चै अब रमाइलो हुन्छ, र यो रमाइलोलाई अब कन्टिन्यू कति दिनसम्म गर्न सकिन्छ हामी यहीँ बसेर रमाइलो गर्छ। यसै बेला चाहिँ हामीले उता नेपालतिरका साथीहरूलाई पनि धेरै सम्झँदै, अनि फेरि त्यही सम्झनासँगै यहाँ चाहिँ फेरि नेपाल भुलाउने गरेर, उताको जमघट भुल्ने गरेर आज पारिवारिक जमघट पनि छ, र म अत्यन्तै भाग्यमानी किन छु भने यो जमघटमा म पनि सामेल हुन पाएको छु, र विदेश आएको धेरै दिनपछि यसरी पारिवारिक माहौलमा बस्न पाएँ, एकदमै खुसी लाग्यो। थ्याङ्क यू। रमाइलो भएछ। मैले अघि त्यहीँ किचनमा बसेको बेला भनेको थिएँ, कस्तो दसैँ आए जस्तो भएको,
देखा थी मैं जब गीत बजने ठक्के दस आए जो भाई मैं इस बसा साहे रमाइल अब यह दु चार दिन कंटिन्ू कर लेट बड़ आगो थकाई मेरे छा आगो बाता खसी काटे पूरा है रमाइल भैर समय तेमा हम रमेश बिजीजी लोकदेवी प्रतिष्ठान का निवर्तमान अध्यक्ष जी भी यहीं छेव में हो मेरे आत्मीय साथी कहीं कर छुटन मन लगे जैसे समय परदेश का साथी अब केयर नहीं अब ये तो दिवस राम्रै भइरहेछ खुशी लाग्छ हामीले स्पेशली थैंक यू हाम्रो दिनेश भाइलाई कैमरा एंगल मिला मिला खींचने लगे भोलि बहन को मेमोरी होना भोलि बहन समझना हो भोलि बहन अलग तो ओहो हम यहाँ यह समय में यहाँ थे वर्ष अगड़ी 20 वर्ष अगर समय एकदम सरल तरीका बगि रखा हमें यही मेमोरी में कैच करने ऊ तो रोकिदेन कि समय तो रोकिदेन हामी गइरहेका मेमोरीमा क्याच गर्छ किन मेमोरीहरूलाई 20 वर्षको हुँदा फोटो खिच्यो भने फोटो हेर्दा 20 वर्ष हुन्छ त्यसलाई त्यही रोक्दिनु उमेर रोक्न सकिन्छ यस्तै तस्विरहरू यस्तै सर्वे दृश्यहरू चाहिँ म चाहिँ आफ्नो उमेर पनि रोक्न सकिन्छ पछि हेर्दा यो भनेको सबैले दिन मान्ने देख्दाखेरि अनि खाने बेला चाहिँ मिठो लाग्ने मैले बनाउँदैछु नाम के हो त्यसको नाम चाहिँ नेपालीमा भुटन भन्छन् होइन भुटन चाहिँ सबैलाई खान चाहिँ मिठो लाउने सहरान चाहिँ गाह्रो लाउने चिज भनेको यही हो अस्ट्रेलियाको ठाउँमा दाजुभाइसँगै बसेँ हो हामी यहाँ आज दसैँभन्दा नि ठुलो महोत्सव जस्तो भनौँ न एक हिसाबले यस्तो हिसाबले बनाइदिएछ कि यो भुटन चाख्नलाई तपाईँहरू पनि आइदिनु भयो एकदम मेरो लागि प्यारो मान्छे तपाईँहरू नै हुनुहुन्थ्यो होला भने जस्तो लाग्छ होला चिन्ता हुनुभयो होला म चाहिँ शोभाको दाई दिनेशको चाहिँ पनि दाई र दाईभन्दा पहिला साथी म त कस्तो सौभाग्यवानी मान्छे भने बहिनीको बुढा पनि साथी एउटा ठुलो बहिनीको बुढा पनि साथी सानो बहिनीको बुढा पनि साथी एउटा सँगै गुच्चा खेल्यो साथी एउटा चाहिँ गुच्चा चाहिँ खेल्ने क्रिकेटसम्म खेलियो क्या अब उहाँहरू चाहिँ अहिले एडलेटबाट आउनु भएको छ ज्वाइँ साथी ज्वाइँ साथी अरूले भाइ साथी भन्छ नि ज्वाइँ साथी हाम्रो चाहिँ एडलेटबाट आउनु भएको छ तिहारमा जाँदा बहुत रमाइलो गरे हो धेरै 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 रमाइलो गरेको अहिले पनि उहाँहरू आउनु भएको छ चार पाँच दिन पाँच सात दिनको टुरमा आउनु भएको छ धेरै रमाइलो हिजो बेलुकाबाटै सुरु भइसकेको छ हाम्रो चाहिँ अब आज पनि खासै काटेर दसैँ तिहार हाम्रो चाहिँ लगभग नेपालीहरूको मान चाड भने दसैँ त्योभन्दा पनि ठुलो मान खालको चाहिँ हामीले प्रोग्राम अर्गनाइज गरेका छौँ हामी अहिले मणिपुरमा सम्दीपक दाई गएर मेलबर्नमा हामी यहाँ चाहिँ दुई दिन बसेर त्यसपछि ग्लेन रोए शशी दाईको घर मेरो घरतिर लगातार अब यसरी घुम्ने हो शशी दाई पनि आइपुग्नु भयो यसरी प्रोग्राम अगाडि बढाउने हुने कुरो भइरहेछ
सबै सबैलाई नमस्कार। आज हाम्रो तेस्रो दिन, आज बिहान हामी सबैजना मिलेर नवीन दाईको घर आएर खाना लन्च गरेर अब हामी दीपक दाईको परिवार, नवीन दाईको परिवार र हामी उहाँबाट आएको सबैजना बाबा मम्मी दिदी भान्जा भान्जी भिनाजुहरूसँग अब सिटीतिर जाने, फेरि चढ्ने, अब कहाँ कहाँ गइन्छ यो सबै यहीँ रहनेछ, सबैले हेर्नु होला। अब चाहिँ त्यहाँ सबैले अहिले रेडी भएर खाना खाएर कोहीले टिकटक बनाउने, कोहीले के गर्ने, सबैजना धुनमा मस्त घाम ताप्दै घामको मस्तसँगै गीतमा रमझम गरिरहेका छ। त्यही नै हो भन्न चाहन्छु। अब यो दिनको चाहिँ तेस्रो दिनको यात्रा हाम्रो के कस्तो रहनेछ हेर्नु होला। अनि चाहिँ यो चाहिँ दिनेश प्रोडक्सन भन्ने च्यानलबाट गर्छ आउँछ। यो भिडियो र च्यानललाई हेरेर लाइक सब्सक्राइब कमेन्ट गरेर के कस्तो सुझाव दिनपर्ने हो त्यही दिनु होला। हस्त नमस्कार। माथि गइरहेका छौँ हामी, 88 गएर ल्यान्डिङ हुनेवाला छौँ त्यहाँ। सबै देखिँदैछौँ ट्रेन पनि सेम टाइपको छ कि ओल्ड टाइप। ट्रेन पनि छिमछिममा है, पालो पालो। हेलो एभ्रिवान फ्रम युरेका ठाउँ, सायद 88 तल हुनुपर्छ। अहिले हामी चाहिँ मेलबर्न सिटीको अवलोकन गरिरहेका छौँ। सरलतर हेर्दाखेरि चाहिँ यतापट्टि फ्लिन्ड्रे स्टेसन, उतापट्टि साउदर्नको स्टेसन, अनि उता एमसिसी। जुन दृश्य यहाँ हामी हेरिरहेका छौँ साह्रै रमणीय छ, हेर्न लायक दृश्यहरू छ यसमा। पक्कै पनि यो भिजिट पहिलोचोटि नभए तापनि प्रत्येकचोटि आउँदाखेरि पहिलोचोटि जस्तो लाग्छ मलाई। साह्रै रमाइलो छ यो भ्यू, सायद तपाईँहरू पनि पक्कै आइसक्नु भएको होला। हामीहरू अहिले चाहिँ हामी सबैजना दाई भाउजू, बुवा मम्मी
फिरेश दाई सुभाष दिदी पूजा बाबू सबै आएर यसको चाहिँ अवलोकन गरिरहेको छु साथसाथै छोरी पनि छिर्नुसँग सायद उनले पनि अहिले याद नभए तापनि पछि कुनै दिन यो भिडियो हेरेर सायद याद गर्नेछन् साह्रै रमाइलो छ यहाँ हामी एकैछिन यहाँको अवलोकन पछि हामी तल गएर अनि फेरि सिटी वाकमा निक्लिनेछौँ थ्याङ्क यू रमाइलो भा हामी मेलबर्न सिटीको सहरमा छौँ हामी दाई भाउजूसम्म अहिले घुमिरहेछौँ हामी एकदमै फन गरिरहेछौँ होइन रमाइलो भइरह अनि हामीलाई वेदरले पनि साथ दिएछ आज एकदमै सनी डे नाइस एन्ड वार्म छ होइन नट ठोके राइट आज हामी चाहिँ मेलबर्नबाट एक घन्टा 45 मिनटको ड्राइभमा भएको यो फेरी क्विन्स क्लिफ फेरीमा चढेर हामी सोरेन्टो जाँदैछौँ विच इज एप्रोक्सिमेटली अबाउट एन्ड द भ्यू इज ब्युटिफुल हामी सबैले इन्जोय गरिरहेको छौँ कस्तो रमाइलो भएको छ मसँग मेरो भाइ दिनेश जो चाहिँ एडलेटबाट आउनुभएको छ उज्जवल अनि त्यसपछि मेरो मामा हुनुहुन्छ कान्छो मामा माइजु नवीन भाइ शोभा अनि सबैजना मेरो मिसेसदेखि लिएर सबैजना आज यति धेरै इन्जोय भएको छ मलाई एकदमै धेरै खुसी लागेको छ आज यो मोमेन्ट पाउँदाखेरि स्पेसली हामी यसरी रमाउन पाउँथेनौँ तर यो मोमेन्ट यसरी पाउँदाखेरि धेरै खुसी लागेको छ अर्को कुरा एडलेटको मान्छेलाई आज लिएर आएर यो सोरेन्टोको फेरीमा चढाएर हामीले चाहिँ यो क्विन्स क्लिफबाट सोरेन्टो लैजाँदाखेरिको यो फिलिङ युजली हामीले डल्फिन भेटाउँथ्यौँ यहाँ डल्फिनले हामीलाई चाहिँ क्रुजलाई फलो गरिरहेको हुन्थ्यो तर आज अनलकिली हामीले डल्फिन चाहिँ भेटेन तर पनि यात्रा सन्तोषजनकै भएको छ एकदमै रमाइलो फिलिङ भएको छ अनि अब बेलुकाको प्लान चाहिँ यो फेरि सोरेन्टो पुगिसकेपछि फेरि हामी त एकैछिन गेट टुगेदर गरेर रमाइलो गरेर बिचको छेउमा त्यसपछि हामी ससिङ घरमा जाने प्लान छ एज अ होलमा भन्नुपर्दा यो चोटिको ट्रिप मामा माइजूहरू आउँदाखेरिको एकदमै फ्यान्टास्टिक भएको छ एकदमै खुसी लागेको छ मलाई अनि अब हामी फेरि अर्को थर्ड एपिसोडमा एउटा सिक्रेट प्रोग्राम छ त्यो प्रोग्राममा फेरि बोलेर हामी चाहिँ एउटा कुनै न कुनै एउटा सिक्रेट चाहिँ रिभिल गर्दैछौँ त्यो सिक्रेट रिभिलको प्रोग्राममा फेरि बोलाउँला अहिलेको लागि चाहिँ इन्जोय द वेदर इन्जोय द फ्रेन्डसिप इन्जोय द नेबरहुड एन्ड इन्जोय द मोमेन्ट थ्याङ्क यू नमस्कार साथीहरू आज चाहिँ हामी चाहिँ मेलबर्नको ग्रिन ग्लोबल टिममा छौँ र यसमा चाहिँ हामी आज दाई भाउजूलाई सरप्राइज जेनरल रिभ्यू गर्न आइरहेको छ र यसमा चाहिँ हामी होल एउटा होल फ्यामिली नै छौँ यहाँ होइन मोर देन
जेन्डर रिभिल सरप्राइज गरेछौँ र जेन्डर रिभिलमा के छ भनेर हामीलाई थाहा छैन र आज चाहिँ हामीले बाहिर रिलिज गर्नेछौँ। सबैजना आइदिनु भयो खुसी लाग्छ। अब के अरे बहिनी ज्वाइँ एडिलेडबाट उहाँ अङ्कल आन्टी सबैजना यहाँ आएर मलाई सरप्राइज दिएर होइन 15-20 दीपक भाउजू आउनुभएको दीपक सपरिवार आउनु आसन सबै रमाइलो गरिराख। अब त्यही हो चाहिँ जेन्डर रिभिल सोध्न चाहँदैछौँ होइन। अब सबैजनाको कस्तो कस्तो कोही त्यो एन्सर आउँछ हामी हेर्न जाँदैछौँ। फर्स्टमा चाहिँ यो घरको होइन मेन चाहिँ नानीलाई सोध्न चाहन्छु, तिमीलाई के लाग्छ, गोई लाग्छ कि कहाँ लाग्छ? अनि त्यस्तै गरेर अर्को सानो सोफी थियो, तिमीलाई के लाग्छ, गोई कि गर्ल? त्यस्तै गरेर म यो प्रश्न धेरैको एन्सर चाहिँ अहिलेसम्म नाति आएको, मलाई चाहिँ नातिनी जस्तो छोरी जस्तो लाग्छ होइन। ल हेरौँ है, अब म चाहिँ अब चाहिँ म उहाँ हाम्रो घरको एकदम वरिष्ठ दाजु कहाँ लाग्नु भएको छ आज जेन्डर रिभिल गर्ने क्रममा भाइ बुहारीको जुन चाहनालाई भगवान्ले हात थाप्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद। हुनेवाला मामालाई सोध्न चाहन्छु है, ल के भन्नुहुन्छ तपाईँ? भान्जा जस्तो लागिरहेको है। त्यसो भए अब म मासमा अर्को मामा पनि हुनुहुन्छ अरे होइन? ल अब त्यस्तै भयो। अर्को प्रश्नमा हुनेवाला अङ्कललाई म सोध्न चाहन्छु, तपाईँको विचारमा के लाग्छ, इट्स अ बॉय अर गर्ल? इट्स एब्सोल्युटली गर्ल यार, एकदम 100% गर्ल के, 100% गर्ल हैन। ल त्यस्तै गरेर म अर्को हुनेवाला अङ्कल हुनुहुन्छ, म अङ्कललाई सोध्न चाहन्छु, हजुर के भन्नुहुन्छ? अहिलेसम्म अब यहाँ हुनु भएमा धेरैलाई सुने, कसैले बोई कसैले गर्ल भन्नुभयो र हाम्रो वरिष्ठ दाजु दीपक सापकोटा उहाँको भनाइ के छ, उहाँको मन्तव्य व्यक्त राख्नु होला। मेरो विचारमा अब आई थिङ्क इट्स अ बोई, किनभने अब त्यत्रो मैले जब गरेर आउँदा पनि त्यत्रो जब गरेँ हेर, मैले कम जब गरेँ बसेर, ए भगवान् सात दिनसम्म जब गर्दा नि फेरि गल्प। आइम नट सेइङ एबाउट जेन्डर होइन, इट्स क्यान बी एनिथिङ, बट आई थिङ्क इट्स अ बॉय। हार्छ त्यसले चाहिँ एउटा टगिला सर्ट हान्छ।
Are you guys excited? Yeah! Are they pugen hai noise? Are you guys excited? Yeah! Now we're talking. मान्छेले काम गरेपछि पे पाउँछ नि त यिनी बिना पे पाइकिन काम गरिरहन् के भन्छौ के विषयमा थपेकै छैन मुनि फोन झर्या थे डल्लो देखिस भन्दै फोन गरे Thank you.
सल्लै हो रामुदालाई बचाउने गाउँ मेलबर्नबाट आज एडिलेड फर्किने क्रममा ग्रेट ओसन रोड हुँदै ट्युबल एपोसल छिर्ने भन्ने प्लान थियो हाम्रो. त्यो अनुसारै हामी ग्रेट ओसन रोड हुँदै अहिले हामी ट्युबल एपोसलमा छौँ. त्यो सँगसँगै आज बेलुका नै हामी एडिलेड पुग्ने कुरा थियो, तर घाम डुबिसकेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले माउन्ट ग्याम्बियर बसेर अब होलिडे नै हो होइन, त्यही भएर एक दिन एक्स्ट्रा टाइम स्पेन्ड गर्दाखेरि रमाइलो हुने हामीलाई नै भन्ने हिसाबले चाहिँ एक दिन थप्ने कुरा भएको छ. अब हामी चाहिँ माउन्ट ग्याम्बियर गएर होटल रेड कार्पेटमा बस्ने कुरा भएको छ. त्यो सँगसँगै भोलि माउन्ट ग्याम्बियरको रमाइलो भिजिट अवश्य हुने नै छ. हजुरहरूले माउन्ट ग्याम्बियरमा गएर भेट्नुहुन्छ. थ्याङ्क यू. क्याम्बियर हामी घुम्न आएको अनि हामी बाहिर यस्तो केप छ उता त्यस्तो केप छ उता होइन, अनि घरान माथिबाट आएको तल उता मौरीहरूको घर छ उता, अनि हामी घुम्न आएको हामी क्याम्बियर. अनि लाइक एन्ड सब्सक्राइब गर्नु होला दिनेश प्रोडक्शनमा. अनि फुलहरू छ अनि अनि हामी फेरि अनि हामी फेरि चढेको होइन, अनि त्यसपछि अनि हामी आएर घुमेको
like and subscribe to Genius Production. Bye.